यू आर वाचिंग लाइफ ओके टेलीविजन। लाइफ ओके समाचार को साथ में बाल वाटिका स्कूल पेप्सी कोला, लर्निंग मेड सिंपल, जीवा एंड लाइफ टू योर स्टाइल, वेलनेस मॉल और नेत्र वे टू इंप्रूव योर हेल्थ। नमस्कार, लाइफ ओके समाचार में स्वागत है। शुरू में मुख्य समाचार। थप 1920 जना में कोरोना पुष्टि। 10 राष्ट्रीय महाधिवेशन आयोजना समिति को बैठक आह्वान। विश्व बैंक द्वारा नेपाललाई रु 17,78,00,00,000 बराबर को सहुलियत ऋण उपलब्ध। अब समाचार विस्तार। नेपालमा आइतबार थप 1920 जनामा कोरोना पुष्टि भएको छ। देशभर गरिएको 6,000 PCR परीक्षणका क्रममा 1,353 र 3,836 एन्टिजेन परीक्षणको क्रममा 567 जनामा कोरोना पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 6,65,777 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 34 जनाको मृत्यु भएको छ भने हालसम्म नेपालमा 9,009 जनाको कोरोना का कारण मृत्यु भएको छ। त्यस्तै थप 3,007 जना संक्रमण मुक्त हुँदा हालसम्म नेपालमा 5,84,334 जनाले कोरोना जितेका छन्। हाल नेपालमा 40,336 सक्रिय संक्रमित आइसोलेसन र 367 जना क्वारेन्टाइनमा छन्। हालसम्म नेपालमा 33,23,039 PCR र 1,74,949 एन्टिजेन परीक्षण गरिएको छ। के तपाईँमा 3 दिनदेखि 100 डिग्री भन्दा बढी ज्वरो, रुगा खोकी, श्वास प्रश्वास, पखाला लाग्ने, टाउको र शरीर दुख्ने मध्ये कुनै एक वा एक भन्दा बढी लक्षण देखिएको छ? त्यस्तो लक्षण COVID-19 निमोनिया हुन सक्छ। त्यस्तो लक्षण देखिएमा चिकित्सक वा स्वास्थ्य कर्मीको परामर्शमा जाऊ। चिकित्सक वा स्वास्थ्य कर्मीको परामर्शमा मात्रै उपचार विधि अवलम्बन गरौ। COVID-19 आफू, आफ्नो परिवार र समुदायलाई बचाउन अनिवार्य मास्कको प्रयोग गरौं। सामाजिक दूरी पूर्ण रूपमा पालना गरौं। धेरै जना भेला हुने ठाउँमा आफू नजाऊ र अरूलाई पनि नजान प्रोत्साहित गरौं। मिची मिची साबुन पानीले 1 मिनटसम्म हात धोऊ। आफ्नो अमूल्य जीवन डर, त्रास र चिन्तामा होइन, सावधानी अपनाएर आफू बचौं र अरूलाई रोग सार्नबाट बचाऊ। प्रदेश सरकार, आन्तरिक मामिला तथा कानून मन्त्रालय, संचार रजिस्ट्रारको कार्यालय, बागमती प्रदेश। सट्याङ, भुरी, बतास, भूकम्प, बाढी, पहिरो, आग लागे, यस्तो विपद कुनै पनि बेला जतासुकै आउन सक्छ। विपदबाट बच्न पूर्व तयारी नै उत्तम उपाय हो। विपदका बेला सरकारले प्रवाह गर्ने सूचनामा ध्यान दिउँ। प्रत्येक टोलमा एउटा खुला ठाउँ बनाउने उत्प्रेरणा जगाऊ। त्यही खुला ठाउँले विपदमा ज्यान जोगाउँछ। तर चट्याङ आउँदा घरबाट बाहिर ननिस्क्यौं र विद्युतीय सामग्री प्रयोग नगरौं। यस्ता जुनसुकै विपदमा बाल बालिका र वृद्ध वृद्धालाई थप सहयोग र संरक्षण चाहिन्छ। आफू पनि बचौं र उहाँहरूलाई पनि बचाऊ। प्रदेश सरकार, आन्तरिक मामिला तथा कानून मन्त्रालय, संचार रजिस्ट्रारको कार्यालय, बागमती प्रदेश। नेकपा एमाले 10 राष्ट्रिय महाधिवेशन आयोजना समितिको बैठक आह्वान गरेको छ। प्रधानमन्त्री निवास बालवाटारमा आइतबार बसेको एमाले स्थायी कमिटी बैठकले असार 16 गतेका लागि समितिको बैठक बोलाउने निर्णय गरेको। मुलुकको पछिल्लो राजनीतिक अवस्था, सर्वोच्च अदालतमा विचाराधीन प्रतिनिधि सभा विघटनको मुद्दा, दलको महाधिवेशन आयोजित कमिटीमाथि उठाइएको विवाद लगायतको विषयमा छलफलको लागि बैठक बोलाइएको एमाले प्रवक्ता प्रदीप कुमार गेवालीले जानकारी दिनुभयो। त्यस्तै पार्टी सदस्य नवीकरणका लागि तीव्रता दिन पनि निर्देशन दिइएको उहाँले बताउनुभयो। बैठकमा महाधिवेशन आयोजक कमिटीको निर्णयलाई सर्वोच्च अदालतले मान्यता नदिई कर्णालीका 4 सांसदलाई पूर्ण बहाली गरेको विषयमा पनि छलफल भएको उहाँले बताउनुभयो। त्यस्तै उहाँले महाधिवेशन आयोजक कमिटीले गरेको निर्णयलाई मान्यता नदिएर अदालतले त्रुटिपूर्ण फैसला गरेका कारण आफूहरू भ्याकेन्टमा जानु परेको जिकिर गर्नुभयो। उहाँले पार्टी एकतालाई मजबुत बनाउनका लागि छलफल भएको जानकारी दिनुभयो। पार्टी स्थायी कमिटीको 9 बैठक भर्खरै सम्पन्न भएको छ। बैठकमा हामीले पछिल्लो राजनीतिक स्थिति, कोभिड महामारीको अवस्था, प्राकृतिक विपत्तिहरू र राष्ट्रिय राजनीतिका विभिन्न आयामहरूको सन्दर्भमा संक्षिप्त तर गहन छलफल गरेका छौँ र यो विषयमा
थप केही निर्णयहरू गर्न आवश्यक भएको अझ फराकिलो र उच्च तहबाट छलफल गरेर केही निर्णयहरू निकाल्नुपर्ने भएको हुनाले दसौँ राष्ट्रिय महाधिवेशन आयोजक कमिटीको बैठक आउने असार 16 गते बिहान 11 बजे काठमाडौँमा बस्ने गरी बैठकले निर्णय गरेको छ। निर्णयको तहमा हामीले गरेको एकमात्र निर्णय यही हो। सँगसँगै पार्टी सदस्यता नवीकरणको कामलाई पनि तीव्रता दिन हामीले मातहत कमिटीलाई निर्देशन दिने निर्णय गरेका छौँ। बाँकी विषयहरूमा हामी चाहिँ महाधिवेशन आयोजक कमिटीको बैठक बसेर थप छलफलहरू गर्छौँ, थप निष्कर्षहरू निकाल्छौँ। अवश्य छलफल भयो, हाम्रो तर्फबाट हर सम्भव प्रयत्नहरू भइरहेका छन्। हामी औपचारिक अनौपचारिक विभिन्न तहबाट कुराकानीहरू गरि नै रहेका छौँ। पार्टी नेतृत्वको तर्फबाट हाम्रो प्रयास चाहिँ नेकपा एमालेको एकतालाई अक्षुण्ण राखेर कायम राखेर सुदृढ गरेर मात्रै लोकतन्त्रको रक्षा गर्न सकिन्छ, कम्युनिस्ट आन्दोलनको रक्षा गर्न सकिन्छ, वर्तमान संविधानको रक्षा गर्न सकिन्छ, राष्ट्रिय एकता र राष्ट्रियताको पनि रक्षा गर्न सकिन्छ। एमाले कमजोर हुँदाखेरि यी सबै पक्षहरू चाहिँ अप्ठ्यारोमा पर्छन्, सङ्कटमा पर्छन् भन्ने निष्कर्षका साथ हामी त्यसका लागि हर सम्भव प्रयत्नहरू गरिरहेका छौँ। यही प्रयोजनका लागि पार्टी अध्यक्ष कमरेड केपी शर्मा ओलीको थ्रुबाट गएको जेठ 23 गते एउटा आह्वान पनि भएको छ र त्यसैमा आधारित रहेर अहिले छलफलहरू जारी छन्। यहाँले सङ्केत गर्नुभएको सही हो, कतिपय नेताहरूका व्यवहारहरू एकतासँग ठ्याम्मै मेल खाने खालका छैनन्। एमालेलाई सुदृढ गर्ने होइन, एमालेलाई थप कमजोर गर्ने, एमालेलाई एकताबद्ध गर्ने होइन, एमालेलाई विभाजित गर्ने, एमालेको सरकारलाई कायम राख्ने होइन, वर्तमान सरकारलाई जसरी पनि विस्थापित गर्ने र प्रतिपक्षीहरूसँगको प्रतिस्पर्धामा एमालेलाई श्रेष्ठ बनाउने होइन कि प्रतिपक्षलाई कानमा राखेर उनीहरूलाई श्रेष्ठ बनाउने खालका अत्यन्त गम्भीर विरोधाभासहरू देखिएका छन्। यदि हुनुहुँदै पनि हाम्रो सोच के हो भनेदेखि यो चाहिँ केही सीमित नेताहरूको चाहना होला, तर देशैभरिका कार्यकर्ताहरूको चाहना, जनताको चाहना र देशमा स्थिरता र स्थायित्वको पक्षधर कसैको पनि चाहना त्यो होइन। त्यस भएर जनताको चाहनासँग उहाँहरूका क्रियाकलापहरू मेल खाइरहेका छैनन्। जनस्तरबाट पनि यसबारेमा गम्भीर टिका टिप्पणीहरू भइरहेका छन्। हामी प्रयत्नशील छौँ, आशा मारेका छैनौँ, तर अब नेताहरू के गर्नुहुन्छ, आन्दोलन र आफ्नो व्यक्तिगत राजनीतिक जीवनलाई समेत कुन बाटोमा लैजानुहुन्छ त्यो चाहिँ भविष्यले नै बताउला। जससँग जे पनि साँठगाँठ गरेर अथवा चाहिँ मेलोमेथो गरेर त्यसका विरुद्ध लाग्न पाउने भनेको हो र एकता भनेको त निश्चित सिद्धान्तमा, विधिमा, उद्देश्यमा आधारित हुन्छ होला पहिलो। दोस्रो चाहिँ के हो भनेदेखि हाम्रो चिन्ता अहिले नेकपा एमालेलाई अप्ठ्यारो पऱ्यो भन्ने होइन। चारजना साथीहरू जो कर्णाली प्रदेशमा कार्यवाहीमा परेका छन् उनीहरू आउँदा कायम रहँदा र त्यहाँ समझदारी हुने हो भनेदेखि क्षणिक रूपमा त एमालेलाई फाइदै छ, किन एमालेको सरकार बन्छ कडानीमा। प्रश्न यो होइन, प्रश्न फोर क्रस गरेर गर्दाखेरि पनि यदि कारवाहीको विषय बन्दैन भने के यो मुलुकमा दलीय प्रणाली टिक्छ? हाम्रो चिन्ता चाहिँ मुलुकको दलीय प्रणालीसँग सम्बन्धित हो। कोही पनि अरू दलहरूलाई अहिले एमालेलाई परेको समस्या बारेमा चाहिँ खुच्चिङ नगर्न म आग्रह गर्छु। 52 सालमा साथीहरूले त्यसै गरी खुच्चिङ गर्नुभएको थियो, गएर संवैधानिक ढङ्गले तर संविधानको नाउँमा एमालेको लोकप्रिय सरकारलाई त्यति बेला अदालतको फैसलाबाट बर्खास्त गर्दाखेरि त्यसले राष्ट्रिय राजनीतिमा जे बिउ रोप्यो त्यसको परिणाम 46 सालमा स्थापना भएको बहुदलीय प्रजातन्त्र समाप्त भएको हामीलाई थाहा छ। हाम्रो चिन्ता त्यहाँनिर छ, त्यस कारण प्रणालीको रक्षाका लागि हामीले चाहिँ ब्याकेटमा गएका हौँ। यसले एकतामा कुनै पनि फरक पार्दैन। बैठकमा कोरोना महामारी नियन्त्रण तथा बाढी पहिरो प्रभावित क्षेत्रमा सरकारले गरिरहेको राहत उद्धार र रोकथामका पहलबारे समीक्षा भई त्यसलाई अझै प्रभावकारी बनाउन सुझाव दिइएको नेता गेवालीले बताउनुभयो। कोभिड-19 महामारीबाट उत्थानशील
पुनस्थान तथा दिगो विकास हासिल गर्न विश्व बैंकले नेपाललाई रु 17.78 अर्ब बराबरको सहुलियत ऋण उपलब्ध गराउने भएको छ। कोरोनाबाट उत्थानशील पुनरुत्थान तथा अति विपन्न र जोखिममा रहेकाहरूको संरक्षण एवं दिगो विकास हासिल गर्न विश्व बैंकले नेपाललाई सहुलियत ऋण उपलब्ध गराउन लागेको हो। आइतबार अर्थ मन्त्रालयमा सरकारका तर्फबाट अर्थ मन्त्रालयका सचिव शिशिर कुमार ढुङ्गाना तथा मालदीव्स नेपाल र श्रीलङ्काका लागि विश्व बैंकका राष्ट्रिय निर्देशक फारिस हदाद जर्बोसेसले सम्झौतामा हस्ताक्षर गर्नुभएको थियो। आर्थिक वृद्धि पुनस्थान तथा उत्थानशीलताका लागि विकास नीति सहयोग सम्बन्धी पहिलो चरणको सहयोगले अत्यन्तै जोखिम रहेकाहरूको संरक्षण तथा व्यवसाय वृद्धितर्फ लक्षित सुधारहरूलाई सघाउने बताएको छ। यसले रोजगारी सिर्जना गर्ने, बजारलाई गतिशील बनाउने र हरित पुनरुत्थान लाई सहयोग गर्ने, प्रकृतिका चालु ठुला आकारका आयोजनालाई गति दिन मद्दत गर्ने समेत बताइएको छ। प्रस्तुत सहयोग बजेटरी सहायताका रूपमा प्राप्त हुने मन्त्रालयले जनाएको छ। कार्यक्रममा अर्थ सचिव ढुङ्गानाले सहयोगले कर र भन्सार प्रणाली, सार्वजनिक लगानी व्यवस्थापन, सार्वजनिक नियमन र ऋण व्यवस्थापनमा लगायतका क्षेत्र थप सुधार हुने बताउनु भयो। Which is mainly related to the growth, recovery and resilience, especially green, resilient growth. It is the most valuable support which is being marked in the current fiscal year as a source, and the most of the resources is being allocated for the infrastructure. Through the infrastructure development, we are planning to create the jobs, and that helps to support for those who have been affected. That's why this amount is very important. This support is very important for us. It was also based on 9-8 important, that is from prior actions that we have a series of discussions in this regards to. We have completed, and I would like to thank especially for the Paris for supporting seamless and tireless man in the manner. That's why I think until and unless your report will not be, that this GDC will not be in this position. And so I would like to thank for this, your initiations in this regards to the programs, the development objectives are basically strengthening the regulatory and institutional framework of the build back better and growth greener, and enhance systems and regulations to protect the most vulnerable and support sustainable business growth. This operation is a structural around two pillars that aim to overcoming structural constraints to a resilient economy, economic recovery, and addressing the social and economic impacts of the COVID-19. Yeah, you know, we have a very much clear idea that we have and indicated in the coming fiscal year's budget about our strategy that will help cope with the COVID situations. And we have also indicated the policy measures, how to support the business communities. That's why those areas of the policy provoked by the budget, it will give some sort of the sample of our recovery plan also. I think this recovery plan will be supported by the World Bank that already have been supported since a couple of years. By nature, DPC fulfills twin objectives. It supports the further expediting the policy agenda and ensures the funding resources for the implementation of the charged projects. We have a series of DPCs, and through the DPCs we have carried out a lot of policy reforms agenda with the support of World Bank. I think it is also a part of this policy reform agenda, with also support for the financing gap of the फारिस हदाद जोर्बोसले COVID-19 को महामारीका बेला तथा सो पश्चात पनि यस आयोजनाले नेपालमा दिगो वृद्धि हासिल गर्न सहयोग गर्ने बताउनु भयो। त्रिभुवन विश्वविद्यालयमा एमफिल र विद्यावारिधिको पढाइ निशुल्क गर्न माग गर्दै विद्यार्थीहरूले प्रदर्शन उपकुलपति कार्यालय अगाडि प्रदर्शन गरेका छन्। त्रिवि विद्यार्थी सङ्घ समितिले आइतबार कीर्तिपुर स्थित विश्वविद्यालय परिसरमा राज्यको लगानीमा उच्च शिक्षा सुनिश्चित हुनुपर्ने माग राख्दै उपकुलपति कार्यालय अगाडि प्रदर्शन गरेका हुन्। उनीहरूले
एफिल र पीएचडीको पढाइलाई वैज्ञानिक र नियमित बनाउन समेत माग पनि गरेका छन्। ग्रेजुएट स्कुल अफ सोसल साइन्स पनि माग राख्दै प्रदर्शन गरिएको विद्यार्थीले जनाएका छन्। हामीले चाहिँ आन्दोलन विशेष गरी दुईवटा चिजको लागि, एउटा कुरो चाहिँ त्रिभुवन विश्वविद्यालयमा एमफिल पिएचडी जस्तो उच्च शिक्षा निजी माध्यमबाट सञ्चालन गरिराखेको छ, अर्थात् विद्यार्थीले तिरेको पैसा, विद्यार्थीबाट उठाएको रकमबाट मात्रै त्रिभुवन विश्वविद्यालयले एमफिल र पिएचडी सञ्चालन गर्दै आइराखेको छ। यसको विरोधमा त्रिभुवन विश्वविद्यालयले एमए जस्तै यसलाई चाहिँ एमफिल र पिएचडीलाई पनि रेगुलर कार्यक्रम अन्तर्गत उनले चाहिँ त्रिभुवन विश्वविद्यालयबाट नै फन्ड दिएर सञ्चालन गर्नुपर्छ र त्रिभुवन विश्वविद्यालयले चाहिँ एमफिल र पिएचडीलाई निशुल्क गर्नुपर्छ, ताकि नेपालको जस्तो देशमा जो आफै सेल्फ रूपमा आफैले तपाईँको नलेजलाई प्रोडक्सन गर्नुपर्ने अवस्थामा यो शिक्षा धनीहरूले मात्रै पढ्न पाउने र यो शिक्षा काम गरेर पैसा कमाइसकेपछि मात्रै आर्जन गर्ने व्यवस्था गऱ्यो भनेदेखि आम रूपमा यो नलेज प्रोडक्सन हुन सक्दैन, यसलाई खारेज गर्नुपर्छ भन्ने एउटा भयो। अर्को कुरो चाहिँ ग्रेजुएट स्कुल अफ सोसल साइन्सको स्थापना गर्नुपर्छ। हामी यो शिक्षित हुनु भनेको देश शिक्षित हुनु हो र हामीले गरेको रिसर्च देशको प्रपर्टी हो, त्यसैले हामीहरू चाहिँ अझ सुविधाहरू चाहिँ त्रिभुवन विश्वविद्यालयले हामीलाई चाहिँ सुविधाहरू चाहिँ उपलब्ध गराउनु पर्ने ठाउँमा चाहिँ महँगो फी शुल्कहरू निर्धारण गरेको छ, त्यसको लागि चाहिँ हामीले अहिले यो चाहिँ एउटा आन्दोलन स्वरूप एउटा यो आन्दोलन स्वरूप एउटा चाहिँ यो के भन्छ अनुशासित आन्दोलन प्रशासनमा उत्रेका विद्यार्थीहरूले निजी शैक्षिक संस्थामा जाने अवस्था नबनाऊ र विश्वविद्यालयलाई राजनीतिको अखडा नबनाऊ माग गरेका छन्। विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले रक्तदान कार्यक्रम गरेको छ। रगत अभावलाई परिपूर्ति गर्ने उद्देश्यले नेकपाले काठमाडौँको सोल्टी मोड स्थित नेपाल रेडक्रस सोसाइटीको केन्द्रीय कार्यालयमा रक्तदान कार्यक्रम गरेको हो। कार्यक्रममा 50 भन्दा बढीले रक्तदान गरेका थिए। रक्तदानपछि नेकपा नेता माइला लामाले विश्वव्यापी कोरोना महामारीका कारण उत्पन्न रगत अभावलाई परिपूर्ति गर्ने उद्देश्यले रक्तदान कार्यक्रम आयोजना गरिएको जानकारी दिनुभयो। रगतको अभावका कारण ज्यान गुमाउन नपरोस् भनेर रक्तदान गरिएको उहाँको भनाइ छ। कोभिडले विश्वव्यापी रूपमा एक खालको भयानक स्थिति सिर्जना गरेको छ र मानिसहरूले अकाल मृत्युको सामना पनि गर्नु परिरहेको छ। यो अवस्थामा हामीले देशभरि नै रक्त अभाव भएको खबर सुनिरहेका छौँ र रक्त अभावको कारणले मानिसहरूको ज्यान गइरहेका समाचारहरू पनि छन्। त्यसकारण आज हामीले यो रेडक्रससँगको समन्वयमा रक्तदान कार्यक्रमको आयोजना गरेका छौँ। करिब यो रक्तदान कार्यक्रममा 220 जनाको सहभागिता रहने हाम्रो पूर्व तयारी छ र त्यो अनुसार यहाँ युवाहरू सबै मानिसहरू राष्ट्रले परेको सङ्कट नागरिकलाई परेको सङ्कटको बिचमा हामी सहभागी बन्छौँ भनेर उत्साहजनक सहभागिता जनाउनु भएको छ। नेकपाले आगामी दिनमा अन्य सामाजिक कार्यमा समेत सक्रिय हुने जनाएको छ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरण केन्द्रीय आयोजना कार्यक्रम इकाइ अन्तर्गत प्राविधिकहरू तत्काल कार्यक्षेत्रमा फर्केर पुनर्निर्माणका काममा फर्कन सहमत भएका छन्। आइतबार प्राधिकरणमा भएको वार्ता र छलफल पश्चात इन्जिनियरहरूले पाउने सञ्चार यातायात तथा स्थानीय भत्ता उपलब्ध गराउने, प्राविधिकहरूलाई आवश्यक पर्ने तालिमका साथै विभिन्न निकायमा व्यवस्थापन गर्न पहल गर्ने लगायतका सहमति भएपछि उनीहरू काममा फर्कन सहमत भएका छन्। प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सुशील गेवालीको उपस्थितिमा छलफल भएको हो। छलफल पछि प्राधिकरणका तर्फबाट केन्द्रीय आयोजना कार्यान्वयन इकाइका आयोजना निर्देशक श्याम किशोर सिंह र आन्दोलनरत प्राविधिकहरूको तर्फबाट अविनाश अमरले सहमति पत्रमा हस्ताक्षर गर्नुभयो। सहमति पछि प्राधिकरणको समस्या सम्बोधन गर्न आफूहरू तयार रहेको जानकारी दिनुभयो। उहाँले आगामी आर्थिक वर्षभित्र पुनर्निर्माणका काम सम्पन्न गर्ने गरी अघि बढ्ने बताउनु भयो। राष्ट्रिय पुनर्निर्माण प्राधिकरण अन्तर्गत कार्यरत प्राविधिकहरू गाउँ गाउँमा खटिएर निजी आवास लगायतका जुन संरचनाहरू छन् त्यसलाई सुरक्षित ढङ्गले निर्माण गर्ने गरेर जुन खट्नु भएको थियो, उहाँहरूका केही विषयहरू थिए, मागहरू थिए, विशेष गरेर उहाँहरूलाई परिवहनमा चाहिँ केही खर्चहरू भइराखेको छ, त्यसको पैसा उपलब्ध हुन पऱ्यो, सञ्चारको हिसाबले त्यस्तो खालको केही मागहरू थिए,
त्यसको साथसाथै चाहिँ भावी दिनमा उहाँहरूलाई चाहिँ कसरी व्यवस्थापन गर्ने त्यसको निम्ति कस्तो कार्यक्रमहरूका साथ चाहिँ अगाडि जाने भन्ने विषयमा चाहिँ आज हाम्रो छलफल थियो। चाहिँ हामी सबै पक्ष एकसाथ बसिकन त्यसमा निष्कर्ष निकालेका छौँ र चाहिँ यसमा उहाँहरूले माग गर्नुभए अनुसारकै हामीले निर्देश समितिबाट निर्णय गरिकन चाहिँ जे चाहिँ प्राविधिकहरूलाई दिनुपर्ने सेवा सुविधाहरू छन् त्यसमा हामीले जे खालको सहमति गरिरहेका थियौँ त्यसको प्रक्रिया अगाडि बढाउने कुरा पनि हामीले चाहिँ गरिसकेका छौँ। निर्देश समिति त्यो निर्णय गरिसकेको अवस्थाको पनि आज हामीले जानकारी गराएका छौँ र त्यसको साथसाथै चाहिँ हाम्रो भावी दिनमा चाहिँ त्यसको व्यवस्थापन हाम्रो प्राविधिकहरूको व्यवस्थापन गर्नका निम्ति सरकारले अलि अगाडि सारेको कार्यक्रमहरू यो चाहिँ भूकम्प विपदबाट जोखिमबाट सुरक्षित नेपाल निर्माण महाअभियान सन् 2030सम्मको 10 वर्ष जुन महाअभियान छ त्यो महाअभियान कार्यक्रमलाई चाहिँ सञ्चालन गर्दाखेरि नै त्यसमा कसरी चाहिँ प्राविधिकहरू त्यसमा चाहिँ एडजस्ट हुन सक्ने अवस्था हुन्छ चाहिँ त्यो व्यवस्थापन हुने अवस्था बन्छ भन्ने कुराको बारेमा पनि हामी छलफल गऱ्यौँ। त्यसको साथसाथै अरू थुप्रै क्षेत्रहरूको बारेमा जहाँ चाहिँ हाम्रो प्राविधिकलाई व्यवस्थापन हुन सक्ने कार्यक्रमहरू सरकारले सोचिराखेको छ राष्ट्रिय पुनर्माण प्राधिकरणले विपद व्यवस्थापन प्राधिकरणसँग सहकार्य गरिकन चाहिँ अगाडि बढाइराखेको छ यसको बारेमा पनि हामीले आज जानकारी पनि गरायौँ र चाहिँ त्यसमा चाहिँ प्राविधिकहरूलाई वास्तवमा राष्ट्रिय पुनर्माण प्राधिकरणबाट अगाडि बढाएका कार्यक्रमहरूको बारेमा अलिकति केही कम्युनिकेसनको हिसाबले केही कुराको अलिकति ग्याप पनि थियो त्यो ग्याप पनि मेटिएको छ र चाहिँ आजैबाट सम्पूर्ण प्राविधिकहरू कार्यक्षेत्रमा फर्किने र चाहिँ द्रुत गतिले त्यो कामहरू चाहिँ अगाडि बढाउने यो आर्थिक वर्षभित्रमा निजी आवासको कामको निम्ति जनताहरू पीडामा हुनुहुन्छ अहिले पनि उहाँहरूको लागि चाहिँ त्यसको सिफारिस गरेर तत्काल चाहिँ निजी आवासको किस्ताहरू प्राप्त गर्ने खालको अवस्था पनि सिर्जना गर्ने र आगामी कार्तिक मसान्तसम्ममा सबै लाभग्राहीहरूले तेस्रो किस्ताको लागि चाहिँ निवेदन दिने चाहिँ जुन समय सीमा छ यो कोरोनाको कारणले गर्दाखेरि त्यो बढेको छ त्यसभित्रमा त्यो लक्ष्यलाई प्राप्त गर्ने ढङ्गले सम्पूर्ण प्राविधिकहरू चाहिँ परिचालन हुने प्राधिकरणको सम्पूर्ण अङ्गहरूलाई चाहिँ परिचालन गर्ने ढङ्गले आज एक खालको हामी छलफल पनि सहमति पनि गरेका छौँ र त्यो ढङ्गको निचोड निकालेर अब प्राविधिकहरू सबै आजैदेखि नै अब आफ्नो कार्यक्षेत्रमा उहाँहरू फर्किने हुनेछ भन्ने हामीले विश्वास लिएका छौँ। सहमतिपछि अमरले आफ्नो सबै माग पुरा भएकोमा खुसी व्यक्त गर्दै सम्पूर्ण प्राधिकरणहरू काममा खटिने र असार मसान्तभित्र धेरैभन्दा धेरै लाभ गाईको मुहारमा खुसी ल्याउने प्रतिबद्धता व्यक्त गर्नुभयो। आइतबार पनि सुन र चाँदी दुवैको भाउ सामान्य बढेको छ। यस दिन सुनको भाउ तोलामा 200 रुपियाँ र चाँदीको भाउ तोलामा 5 रुपियाँले बढेको हो। नेपाल सुन चाँदी व्यवसाय महासङ्घका अनुसार आइतबार छापावाला सुन प्रति तोला 90,700 रुपियाँ र तेजाबी सुन प्रति तोला 90,000 रुपियाँमा खरिद बिक्री भइरहेको छ। अघिल्लो दिन छापावाला सुन प्रति तोला 90,500 र तेजाबी सुन प्रति तोला 90,000 रुपियाँमा खरिद बिक्री भएको थियो। यस्तै चाँदी पनि तोलामा 5 रुपियाँले बढेर प्रति तोला 1,305 रुपियाँमा खरिद बिक्री भइरहेको छ। अघिल्लो दिन चाँदी प्रति तोला 1,300 रुपियाँमा खरिद बिक्री भएको थियो। आइतबार दोहोरो अङ्कले बढेको बजार कारोबार रकमले भने खासै साथ दिएन। बजार 27 अङ्कले बढेको भए पनि कारोबार रकम 7 अर्बमा खुम्चिएको छ। यस दिन नेप्से सूचक 27.38 अङ्कले बढेर 2870.38 बिन्दुमा पुगेको छ भने सेन्सिटिभ सूचक पनि 3.76 अङ्कले बढेको छ। आइतबार 227 वटा कम्पनीको 2,09,74,377 किता सेयर 7,16,74,32,728 रुपियाँमा खरिद बिक्री भएको छ। गत बिहिबार पनि 7 अर्ब बढीको सेयर कारोबार भएको थियो। बैङ्किङ समूहले उचालेको बजारमा हाइड्रो कम्पनीहरूमा पनि लगानीकर्ताको आकर्षण बढेको छ। अप्पर तामाकोसीको विद्युत उत्पादन सुरु हुनै लाग्दा उक्त कम्पनीको सेयर सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ भन्ने अन्य हाइड्रो पावर कम्पनीहरूमा पनि लगानीकर्ताको आकर्षण केही बढेको छ। यस दिन कारोबारमा आएको 13 वटा उपसमूहको सूचक मध्ये 6 उपसमूहको सूचक सकारात्मक देखिएको छ भने बाँकी 7 उपसमूहको सूचक नकारात्मक देखिएको छ। बैङ्किङ उपसमूहको सूचक 2.01% बढ्दा हाइड्रो उपसमूहको सूचक पनि 2.67% बढेको छ। फाइनेन्स उपसमूहको सूचक भने सबैभन्दा धेरै 1.76% घटेको छ। बढेको बजारमा दुई कम्पनीको सेयर सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ। यस दिन सेन्चुरी कमर्सियल बैङ्क र अप्पर तामाकोसी हाइड्रो पावरको सेयर सर्किट लेभलमा कारोबार भएको हो। यसै गरी युनाइटेड इदी मोर्दी हाइड्रो पावरको सेयर मूल्य 7.25% बढेको छ भने रिद्दी हाइड्रो पावरको 6.26% बढेको छ। यसै गरी गोर्खाज फाइनेन्सको सेयर मूल्य 100 भन्दा धेरै 4.37% घटेको छ भने प्रोग्रेसिभ फाइनेन्सको 3.55%, रिलायन्स फाइनेन्सको 3.5
35%, नारायणी डेभलपमेंट बैंक को 3.32% र युनियन हाइड्रो पावर को 3.23% ले घटेको छ। आइतबार नेशनल हाइड्रो कंपनी को 100 भन्दा धेरै 40,70,00,000 रुपैयाँ को बराबर को शेयर कारोबार भएको छ भने सेन्चुरी कमर्सियल बैंक को 37,83,00,000, नेपाल पूर्ण बीमा कंपनी को 34,18,00,000, जल विद्युत लगानी तथा विकास कंपनी को 25,88,00,000 रुपैयाँ बराबर को शेयर कारोबार भएको छ। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। थप 1,920 जनामा कोरोना पुष्टि। 10 राष्ट्रिय महाधिवेशन आयोजना समितिको बैठक आह्वान। विश्व बैंकद्वारा नेपाललाई रु 17,78,00,000,00,000 बराबरको सहुलियत ऋण उपलब्ध। हस्त अहिलेका लागि लाइफ ओके समाचार यति नै। हेर्दै गर्नुहोला लाइफ ओके टेलिभिजन। नमस्कार। लाइफ ओके समाचारको साथमा बालवाटिका स्कुल पेप्सिकोला, लर्निंग मेड सिम्पल, जीवा लाइफ टु योर स्टाइल, वेलनेस मल, नेत्र वे टु इम्प्रुभ योर हेल्थ।